न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने गर्छौं। नमस्कार, म मदन खाती। सुरु गरौं हेडलाइन्सबाट। आगामी पुस 26 गते प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा विश्वासको मत लिने। विश्वासको मत पाएपछि मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री दाहालको तयारी। नेकपा एकीकृत समाजवादी सरकारमा सहभागी नहुने। आफ्नो पार्टी कसैको सामु लत्रने पक्षमा नरहेको अध्यक्ष माधव कुमार नेपालको प्रस्तुति। सुरक्षा कार्यविधि विपरीत व्यक्तिगत तवरमा खटिएका सुरक्षाकर्मी फर्कन थाले, तर निजी प्रयोजनका लागि खटिएका सुरक्षाकर्मीको तथ्याङ्क गृह मन्त्रालयसँग पनि छैन। जनताको चाहना बाहिर गएर टुँडीखेलमा अन्डरग्राउन्ड पार्किङ नबनाइने काठमाडौँ महानगर उपप्रमुख सुनिता ढङ्गोलको प्रस्तुति। सर्वसाधारणको सुझावलाई प्राथमिकता दिइने। र कोरोनाले अस्तव्यस्त पारेको विश्व अर्थतन्त्रले सन् 2023मा झनै दुष्कर अवस्थाको सामना गर्नुपर्ने। विश्वको 1/3 अर्थव्यवस्था मन्दीको मारमा पर्न सक्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने भएका छन्। पुस 25 गते प्रतिनिधि सभाको पहिलो बैठक बस्ने भएपछि दाहालले 26 गते विश्वासको मत लिने भएका हुन्। पुस 11 गते प्रधानमन्त्री पदको शपथ लिएका प्रधानमन्त्री दाहालले संसद सचिवालयका महासचिवलाई विश्वासको मत लिने व्यवस्था मिलाइदिन अनुरोध गरेका छन्। विश्वासको मत पाएपछि मात्र दाहालले मन्त्री परिषद विस्तार गर्ने बताउँदै आएका छन्। नेकपा एकीकृत समाजवादी सरकारमा सहभागी नहुने भएको छ। अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन नसक्ने भन्दै सरकारमा सहभागी नहुने प्रश्न पारेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारमा सामेल हुन आग्रह गरिरहँदा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री नेपालको आफ्नो अडान सार्वजनिक गरेका हुन्। सोमबारबाट काठमाडौँमा सुरु भएको पार्टीको पोलिट ब्युरो बैठकमा उनले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अघि बढ्ने पनि स्पष्ट पारेका छन्। अघि बढाउन चाहन्छ, हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न चाहन्छ, नेपाली जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न चाहन्छ। त्यसो भए यिनै सोच र मान्यताको आधारमा हामी अघि बढ्नेछौँ। अध्यक्ष नेपालले आफ्नो पार्टीले वर्तमान राजनैतिक परिस्थितिमा ठिक गरिरहेको उल्लेख गर्दै कसै सामु लत्रने पक्षमा नरहेको समेत बताएका छन्। मुलुकको पछिल्लो राजनैतिक परिस्थितिबारे वस्तुनिष्ठ समीक्षा गरेर आफूहरू अघि बढ्ने तर आरोप प्रत्यारोपको राजनीति गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि उनको भनाइ थियो। विघटन भइसकेपछि नेपालको राजनीतिले नाटकीय मोड लियो। त्यसभन्दा पहिले नेकपा एमाले भित्र अन्तरसङ्घर्ष चलिरहेको थियो। यो अन्तरसङ्घर्षलाई त्यही बिचमा बसेर हल गर्ने हाम्रो चाहना थियो, तर त्यो हुन सकेन। अध्यक्ष नेपालले आफूहरूबाट केही गल्ती भए सचिन तयार रहेको, तर कसैलाई पनि पानीमाथिको ओभानो बन्ने प्रयास नगर्न पनि चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न मन्त्रालयको काम कारवाहीबारे चासो देखाएका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई बोलाई त्यसका काम कारवाहीका विषयमा उनले चासो देखाएका हुन्। सरकार प्रमुखको हैसियतले प्रधानमन्त्री दाहालले विभिन्न मन्त्रालय र निकायहरूको काम कारवाही बारे जानकारी लिने काम सुरु गरेका हुन्। संक्षेपमा प्रस्तुति भएको छ। अब बाँकी निकायहरू बाँकी नै छन्, केही निकायहरू त्यो भोलि
सबैको विवरण लिइसकेपछि सामान्य प्रधानमन्त्रीको निर्देशन जे आउँछ यहाँहरूले सार्वजनिक भइहाल्छ। होइन आज त केही पनि होइन आज होइन के भइरहेछ अब सरकार प्रमुखको रूपमा विभिन्न मन्त्रालय निकायहरूले कसरी काम गरिरहेछन्, के भइरहेछ, हाम्रो विकासको गति कहाँ छ, यी सबै कुराहरू अब सरकार प्रमुखले जान्ने त्यो स्वाभाविक प्रक्रिया हो नि त। त्यही सन्दर्भमा भएको छ। सचिवजीहरूले चाहिँ ब्रिफिङ कस्तो गर्नुभयो जस्तै उहाँले पहिलो दिन भोलि मात्रै भन्छु। मुख्य सचिव बैरागीका अनुसार भोलि पुनः छलफल हुने र प्रधानमन्त्री दाहालले सरकारका सचिवहरूलाई निर्देशन दिनेछन्। प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री नियुक्त भए लगत्तै आर्थिक विकास र सुशासन आफ्नो मुख्य लक्ष्य हुने प्रतिबद्धता व्यक्त गरेका थिए। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नागरिकले राज्यबाट पाउने सेवा सुविधा सरल र सहज हुनुपर्ने बताएका छन्। सोमबार गृह मन्त्रालयबाट देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई भर्चुअल सम्बोधन गर्दै मन्त्री लामिछानेले सरकारी सेवा लिँदा भोग्नुपर्ने ढिलासुस्ती, झन्झटिलो र रुखो व्यवहार भोग्नुपर्ने गुनासा आजकै दिनबाट हटाउन पनि निर्देशन दिएका छन्। उनले 15 दिनभित्र सेवा प्रवाह सुधार कार्यान्वयन योजना बनाई पठाउन समेत निर्देशन दिए। मन्त्री लामिछानेले तराईमा शीतलहर र उच्च हिमाली जिल्लाहरूमा हिमपातका कारण हुने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा जुट्न पनि प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिए। गृहमन्त्री लामिछानेले मुलुकभर मिटरब्याजीको मारमा परेका नागरिकहरूले अझै त्यसबापत सुनवाई नभएको गुनासो गरिरहेकाले यसप्रति पनि सम्बन्धित अधिकारीहरूको ध्यानाकर्षण गराएका छन्। निजी प्रयोजनका लागि सरकारी सुरक्षाकर्मी प्रयोग गर्ने चलन नौलो नभई पुरानै हो। त्यस्ता सुरक्षाकर्मी फर्काउन यसअघि पनि धेरै प्रयास भए र गरिए, कार्यविधि पनि बनाइए, तर निजी प्रयोजनका लागि घर घर पुर्याइएका सुरक्षाकर्मी केही वरिष्ठले प्रयोग गरि नै रहेका छन्। तर अब भने यस्ता सुरक्षाकर्मी धमाधम फिर्ता हुन थालेका छन्। एक रिपोर्ट। गृह मन्त्रालयले गत मंगलबार एक विज्ञप्ति जारी गर्दै सुरक्षा व्यवस्थापन कार्यविधि विपरीत सुरक्षाकर्मी वा सहयोगी राखेको भए 48 घण्टामा फिर्ता गर्न निर्देशन दियो। मन्त्रालयको निर्देशनपछि नियम विपरीत राखिएका 221 सुरक्षाकर्मी फिर्ता भएका छन्। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व पदाधिकारी मध्ये निश्चितलाई मात्रै सेना, प्रहरी र सशस्त्रका अंगरक्षक, सवारी तथा इन्धन सहितको सुविधा तोकिएको छ। तर सत्ता र शक्ति वा पहुँचका आधारमा कार्यविधि मिचेर सुविधाको दुरुपयोग भएको भन्दै आलोचना र बहस हुँदै आएको थियो। नयाँ मन्त्रीमण्डल गठन भएसँगै गृह मन्त्रालयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले कार्यभार सम्हाले लगतै त्यसरी खटिएका सुरक्षाकर्मी फिर्ता गर्न अल्टिमेटम दिएका थिए। यद्यपि तीनवटै सुरक्षा निकायमा कति संख्यामा सुरक्षा कार्यविधि विपरीत सुरक्षाकर्मीलाई निजी काममा खटाइएका छन् भन्ने यकिन तथ्याङ्क भने गृहसँग पनि छैन। हाम्रो सुशासन कायम राख्न हाम्रो मार्ग निर्देशन छ। अब 2077 सालमा बनेको एउटा निर्देशिका जस्तो छ। त्यो निर्देशिका विपरीत खटिएका सुरक्षाकर्मी चाहिँ फिर्ता गर्नु होला भनेर हामीले सबैलाई अनुरोध गरेका छ। तर फिर्ता पनि गरिराख्नु भएको छ। कतिपयको केही 1-2 दिनको समस्या भएर नगरेको होला, नभए भइराखेकै छ। गृह मन्त्रालयले मातहतका सुरक्षा निकायलाई दिएको निर्देशनपछि हालसम्म 221 सुरक्षाकर्मी फिर्ता गरिएको छ। फिर्ता भएका मध्ये नेपाल प्रहरीबाट नियम विपरीत खटिएका 103, सशस्त्र प्रहरी बलबाट 118 जना रहेका छन्। कस्तो कस्तो काममा त सुरक्षाकै काममा होला है। अब बिहान बेलुका भात पकाउने गर्ने त गरेका छैन होला जस्तो लाग्छ। सुरक्षाका काममा खटाएका हुन्। सुरक्षा काममा खटाउँदाखेरि अब कुन ठाउँमा गए, कस्तो गए, अब पहिलेका सुरक्षाकर्मी जस्तो अवधि एउटा निश्चित अवधि हुन्थ्यो, सङ्ख्या निश्चित हुन्थ्यो। अवधि सङ्ख्या बढी भएको कारणले गर्दाखेरि हामीले फिर्ता गर्नुपर्ने अवस्था छ। पूर्व मन्त्री तथा सुरक्षाकर्मी र कर्मचारीको हकमा कसले कति सुरक्षाकर्मी पाउँछन्? पूर्व राष्ट्रपतिलाई आजीवन 21 जना, पूर्व प्रधानमन्त्रीका लागि आजीवन 18 जना, पूर्व राजाको हकमा आजीवन 16 जना, पूर्व उपराष्ट्रपतिका लागि आजीवन 11 जना, पूर्व प्रधान न्यायाधीशका लागि आजीवन 2 जना, पूर्व प्रहरी प्रमुखका लागि आजीवन 2 जना, पूर्व गृहमन्त्रीका लागि 10 वर्षसम्मका लागि 2 जना। मन्त्रालय अनुसार कार्यविधि 2077 अनुसार बहालवाला राष्ट्रपतिको सुरक्षार्थ सेनाका 275, सशस्त्रका 6, नेपाल प्रहरीका 7 र राष्ट्रिय अनुसन्धानका 5 जना सुरक्षाकर्मी खटिने प्रावधान छ।
त्यसैगरी उपराष्ट्रपतिको सुरक्षार्थ सेनाका 75, सशस्त्रका 6, नेपाल प्रहरीका 5 र राष्ट्रिय अनुसन्धानका 3 जना खटिन्छन्। प्रधानमन्त्रीको सुरक्षामा सेनाका 175, सशस्त्रका 28, प्रहरीका 82 र राष्ट्रिय अनुसन्धानका 10 जना खटिन्छन्। कार्यविधि तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रामबहादुर थापाको कार्यकालमा बनेको थियो। तपाईलाई न्यूजमा पुनः जोड्नेछौँ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जनताको चाहनाभन्दा बाहिर गएर टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ नबनाइने स्पष्ट पारेकी छन्। सोमबार अकुपाई टुडीखेल अभियानले टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ बनाउन नहुने भन्दै बुझाएको ज्ञापन पत्र बुझ्दै उपप्रमुख डङ्गोलले जनताको सुझाव नलिई अन्डरग्राउन्ड पार्किङ नबनाउने प्रश्न पारिन्। उनले धरहरा, काठमाडौँ प्लाजा लगायतमा सञ्चालन हुने अन्डरग्राउन्ड पार्किङले आवश्यकता सम्बोधन गरेको खण्डमा नयाँ संरचना बनाउन आवश्यक नरहेको पनि बताएकी थिइन्। जानकारी यहाँलाई दिन चाहन्छौँ। हामीले फिजिबिलिटी स्टडी त्यो पनि TDF मार्फत गराउने प्रयास गरेका हौँ र त्यो सँगसँगै फिजिबिलिटी स्टडी अथवा भनौँ DPR त अझ पछिको स्टेपहरू भए। त्यसपछि अझ पछिको स्टेप भनेको बनाउने कि नबनाउने भन्ने स्टेप भए। यी सबै कुरामा सबैभन्दा प्राथमिकतामा एज अ डेप्युटी मेयर र एज अ पब्लिक अफ काठमाडौँ मेट्रोपोलिटन सिटी पनि भनिरहँदाखेरि पहिलो प्राथमिकता भनेको यो आवश्यकता हो कि होइन, निड एसेसमेन्ट चाहिँ गर्नुपर्छ। र उपप्रमुख डङ्गोलले टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ बनाउने वा नबनाउने भन्ने बारेमा सर्वसाधारणको सुझाव लिइने पनि स्पष्ट पारेकी छन्। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रको संरक्षणमा विशेष पहल थालिएको छ। विदेशी पर्यटकका लागि आकर्षणको थलो बनेको पाटन दरबार क्षेत्रमा हुँदै आएका विभिन्न गतिविधिले यस क्षेत्रको सौन्दर्यतामा नै असर पारेको थियो। तर ललितपुर महानगरपालिकाले अब यस क्षेत्रको संरक्षणमा विभिन्न प्रतिबन्धात्मक कार्यहरू पनि अघि सारेको छ। एक रिपोर्ट। आइतबारदेखि प्राचीन ऐतिहासिक एवं सांस्कृतिक धरोहरको रूपमा रहेको पाटन दरबार क्षेत्रको संरक्षणका लागि महानगरपालिकाले दरबार क्षेत्रभित्र सवारी प्रवेशदेखि विभिन्न कार्यक्रम गर्न वा भिडियो बनाउन निषेध गरेको छ। आन्तरिक एवं बाह्य पर्यटकको भीड़ लाग्ने पाटन दरबार क्षेत्रको आकर्षण नै यहाँका पुरातात्विक एवं सांस्कृतिक सम्पदा हुन्। पछिल्लो समय दरबार क्षेत्रभित्र धूम्रपान, मद्यपान सेवन गरी होहल्ला गर्ने, नकारात्मक भिडियो बनाउने, विवाहको फोटो सुटिङ गर्ने, धार्मिक आस्थामा आँच आउने गरी विभिन्न क्रियाकलाप गर्ने, जथाभावी पसल थापेर फोहोर गर्ने र भीख माग्ने जस्ता गतिविधिले नकारात्मक सन्देश दिएकोले यस्ता क्रियाकलापहरूलाई बन्देज गरी स्वच्छ र पर्यटकीय महानगर बनाउन विशेष पहल थालिएको हो। ललितपुर महानगरपालिकाले नै यो हाम्रो विश्व सम्पदा क्षेत्र छ नि हाम्रो पाटन दरबार सुर्खेतमा, त्यो प्रयोग कारणले गर्दा त्यो एरियामा कुनै विदेशी पाहुना आउँदाखेरि, हामी नेपाली आउँदाखेरि त्यहाँनिर विभिन्न खालको अब चिया बेच्नेदेखि लिएर फोहोर पार्ने काम, त्यहाँ विभिन्न अरू प्रोग्राम हुने कामहरू, त्यहाँनिर अब गीत गाउने कामदेखि लिएर सबै त्यो ठाउँमा अलिकति सम्पदा क्षेत्र, विश्व सम्पदा क्षेत्रमा पर्ने चिजलाई त्यो नपर्ने कुराहरू धेरै नराम्रो काम गरेको कारणले गर्दाखेरि हामीले ललितपुर महानगरपालिकाले त्यहाँनिर मोटरसाइकल पनि इन गर्न पाउन्न, पार्क गर्न पाउनेन, गाडी पनि पाउन्न। त्यसले गर्दा हिजोदेखि यो सम्पदा क्षेत्रलाई व्यवस्थित गर्न, राम्रो गर्नलाई लागू गरेको। प्राचीन सम्पदाको रूपमा रहेका सम्पत्तिहरूको संरक्षण र प्रवर्धन गरी भावी पुस्तालाई सकुशल हस्तान्तरण गर्ने उद्देश्यले यस्तो नीति नियम बनाइएको हो। दरबार स्क्वायरभित्र कुनै पनि कार्यक्रमहरू गर्नु परेमा, भिडियो खिच्नु परेमा वा अन्य गतिविधि गर्न परेमा नगरपालिकाको स्वीकृतिमा मात्र गर्न पाइने भएको छ। आन्तरिक तथा बाह्य पर्यटकको लागि स्थानीय गाइडलाई निश्चित शुल्कमा भ्रमण गराउने र स्थानीय गाइडहरूलाई महानगरको तर्फबाट ड्रेस र परिचय पत्रको पनि व्यवस्था गरिने भएको छ। त्यहाँनिर विभिन्न यो ब्लड डोनेसनकोदेखि लिएर विभिन्न नाचहरू हुन्छ, त्यहाँ त्यो पनि गर्न पाउँछ। तर महानगरपालिकाको स्वीकृति बगैर त्यहाँ के गर्न पाउनेन। अनि महानगरपालिका के गरिरहेको छ भने गार्डहरूलाई, त्यहाँ पनि गाइडहरू, लोकल गाइडहरूलाई पनि एउटा ड्रेस दिने, परिचय पत्र कार्ड दिने भन्नुभएको छ अहिले। किनभने को गाइड थाहा हुन्न नि, ड्रेस जो पनि हुन्छ गाइडहरू त अब राम्रो कि नराम्रो थाहा हुन्न। अनि त्यहाँ पनि अर्को कुरा पनि पैसा टोक्ने पनि भनेको छ। 1 घन्टा गऱ्यो भने कति फेल दिन पाउने त। अब त्यहाँ असीमित भयो, त्यहाँ त कसले 500 ल्याएको छ, कसले 200 ल्याएको छ, 50 फेल नै गरिरहेको छ मान्छेले।
अब मान्छे छैन, आज गाइडहरू छैन, अब त्यहाँ टुरिस्टहरू आएन भने 50 माइल ल्याऊ, म गाइड गरिदिन्छु भनेको छ। त्यो त्यसरी नरिकन घन्टाको यति भनेर एउटा सिस्टम त्यहाँनिर त्यो पनि गर्न लागेको छु। पञ्चायतमा पनि अहिले म्याकिङ गरेको छु। यस्तो पोस्टरहरू जुन छ नि अहिले यो हाम्रो ललितपुर महानगरपालिकाको अनुसार भनेको जुन पोस्टर छ नि, यो 50,000 छापेको छ हामीले। सबै चोकमा टोलमा सबै जानकारी होस् भनेर हामीले पछाडि हाम्रो यो 10 बुढे के कार्यक्रम गर्ने हो 10 बुढे राखेको छु, जसले गर्दाखेरि जनतालाई पनि थाहा होस् हाम्रो सबैको यो जुन सम्पदा क्षेत्रलाई सबैसँग हाम्रो नगरपालिका मात्र होइन, महानगरपालिका मात्र होइन कि सबै नगरवासीहरू मिलेर यसलाई संरक्षण गर्नु भन्ने हेतुले यो लागू गरेको हो। पाटन दरबार परिसरमा रातको समयमा बस्न र घुम्न नपाउने, गिटार बजाएर आसपासका स्थानीयलाई दुःख दिने जस्ता गतिविधि पनि निषेध गरिएको छ। चिया, मकै बेचेर दरबार क्षेत्रमा फोहोर गर्ने, पर्यटकको सहजताका लागि मोटरसाइकल तथा चारपाङ्गे सवारी प्रवेशमा रोक लगाउने जस्ता गतिविधिहरू महानगरपालिकाले कडाइको साथ लागू गर्ने भएको छ। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपालले अत्यावश्यक इन्टरनेट सेवा अवरुद्ध भए त्यसको जिम्मेवारी नेपाल विद्युत प्राधिकरण हुने चेतावनी दिएको छ। सङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै देशका विभिन्न भागमा विद्युत प्राधिकरणले सेवा प्रदायकको तार जथाभावी काट्न थालेकाले तार काट्दा उत्पन्न हुने स्थितिको सम्पूर्ण जिम्मा नेपाल विद्युत प्राधिकरणले लिनुपर्ने बताएको हो। सङ्घले विद्युत प्राधिकरणका कारण देशमा इन्टरनेट सेवा प्रवाह गर्ने वातावरण नभएको दावी गर्दै इन्टरनेट सेवा प्रवाह गर्ने वातावरण बनाउन सरकारवाला निकायहरूसँग माग समेत गरेको छ। नेपाल विद्युत प्राधिकरणले भाडाकै न्युमा इन्टरनेट सेवा प्रदायकहरूको डेटा सेन्टर अपरेसन पोइन्टमा विद्युत लाइन काट्ने, सेवा प्रदायकहरूले नियमित विद्युत महसुल भुक्तानी गर्दै अवस्था छ। इन्टरनेट सेवा प्रवाह गर्ने तार छानी काट्ने कार्य तीव्रताका साथ देशका विभिन्न ठाउँहरूमा निर्बाध रूपले अघि बढिरहेका छन्। यसरी नेपाल विद्युत प्राधिकरणले अति आवश्यक इन्टरनेट सेवा अवरोध गरी रहँदा उत्पन्न स्थितिको सम्पूर्ण जिम्मेवारी नेपाल विद्युत प्राधिकरणले नै लिनुपर्ने यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछु। सेवा प्रदायकले नियमित विद्युत महसुल भुक्तानी गर्दै पनि देशका विभिन्न ठाउँमा इन्टरनेटका तार काट्नु सुहाउने पक्ष नभएको तर्क गरेको छ। इन्टरनेट सेवा राज्यको अति आवश्यक सेवा र मानवाधिकारको रूपमा स्थापित सेवा भएको दावी पनि सङ्घको छ। नियमन आएको छ होइन, त्यस्तै हामीले जनतासँग जुन हामीले चाहिँ ग्राहकहरूलाई 1000 रुपियाँको प्याकेज या 1200को प्याकेज जुन इन्टरनेट हामी बेचिरहेका छौँ त्यसको पनि हामीले चाहिँ एनटिएबाट पर्मिसन लिएर मात्रै हामी बेच्न पाउँछौँ होइन। त्यो गरि नै रहेको छौँ, त्यो निरन्तरता छ। त्यो भएको हुनाले विद्युत प्राधिकरणले पनि एउटा नियमन निकायबाट चाहिँ आफ्नो सम्पत्तिको प्रयोगको लागि भाडा कति राख्ने भन्ने कुरा हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। विराटनगर, इनरुवा, काँकडभिट्टा, गौरीगञ्ज, पोखरा, धरान, खोटाङ, सुर्खेत, कैलाली, बुटवल, टिकापुर, अत्तरिया, भैरहवा, डोटी, धनकुटा, दुहबी लगायतका ठाउँमा विद्युत प्राधिकरणले सेवा प्रदायकको तार काटेको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सोमबार व्यावसायिक संगठनका प्रमुखहरूसँग भेटवार्ता गरेका छन्। गभर्नर अधिकारीले नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा, नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ललाई राष्ट्र ब्याङ्क कार्यालय बालुवाटारमा भेटेका हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले व्यवसायीका सबै माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि राष्ट्र ब्याङ्कका गभर्नर अधिकारी दबावमा थिए। चालु पुँजी कर्जाको मार्गदर्शन 2 वर्ष स्थगित गर्नुपर्ने, चर्को ब्याज दर घटाउनुपर्ने लगायतका माग व्यवसायीले राख्दै आएका छन्। गभर्नरसँगको भेटमा पनि व्यवसायीले चर्को ब्याज घटाउनुपर्ने, चालु पुँजी कर्जा स्थगित गर्नुपर्ने र तरलता प्रवाह गर्ने मौद्रिक औजारहरूको प्रयोग गर्नुपर्ने सुझाव दिएका छन्। सङ्कटा क्लबले नेपाली सेनाको त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै पोखरामा जारी आहारारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार पोखरा रङ्गशालामा भएको तेस्रो क्वार्टर फाइनल खेलमा सङ्कटाले आर्मीलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। सङ्कटालाई जित दिलाउन विदेशी खेलाडी द्वै स्टेफन बिनोङ र मेसुकीले गोल गरे भने 1 गोल सुरज्यू ठकुरीले गरेका थिए। आर्मीका लागि एकमात्र सान्त्वना गोल नवयुग श्रेष्ठले पेनाल्टी मार्फत गरेका थिए। सङ्कटाले अब सेमी फाइनलमा अर्को विभागीय टोली एपीएफको सामना गर्नेछ। प्रतियोगिताको अन्तिम सेमी फाइनलमा मङ्गलबार मनाङ मर्स्याङदे क्लबले भुटानी युथ स्पोर्ट्स क्लबको सामना गर्नेछ।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।